संविधान सभा निर्वाचन दोस्रो पछि पैदा भएका अविश्वासका कुरोहरू दलहरूका बीचका थोरै असमझदारीहरूलाई न्यारो डाउन गरेको छ र अब एउटा सहज परिस्थिति पैदा गरेको हामीले महसुस गरेका छौँ। निश्चय पनि हामी संविधान सभा दोस्रोमा प्रवेश निकै अप्ठ्यारो समयमा गरेका थियौँ। पहिलो संविधान सभाले संविधान बनाउनु पर्थ्यो, बनाउन सकेन, त्यसका कारणहरू छन्, सार्वजनिक रूपले त्यसका कारणहरू हामीले बताइ पनि सकेका छौँ। संविधान नबनाइकनै विघटन भइसकेपछि संविधान सभा बाहिरबाट पनि संविधान बनाउने प्रश्नहरू कुरोहरू उठेकै थिए। एक थरी साथीहरू अहिले पनि विमति गरिराखेको अवस्था छ, तर एकीकृत नेकपा माओवादी संविधान सभाबाटै संविधान बनाउनु पर्छ भनेर दृढतापूर्वक अडान राखेकै हो। संविधान सभाको निर्वाचन भयो र त्यसका परिणाम, त्यसका प्रक्रियाहरूमाथि हामीले प्रश्न उठायौँ। त्यो प्रश्न उठाउँदा निर्वाचनमा आफ्नो अनुकूल परिणाम नआएपछि उठाइएका प्रश्न भनेर केही समय त्यसमाथि खिसीतिउरी गर्ने अथवा त्यसलाई चाहिँ सामान्य विषय जस्तो बनाउने पनि कोसिस नगरिएका होइनन्। तर आज आएर सभाले महसुस गर्यो भने फेर्न पनि सक्छ। यद्यपि हामी फेरि पनि भन्छौँ, अहिले कुन पद राख्ने नराख्ने, त्यो पदमा कसलाई पठाउने नपठाउने भन्ने विषयबाट हामीले यो बहस चलाइरहेका छैनौँ। ताजा जनादेशको रिकग्निसन होस्, ताजा जनादेश अनुसार राज्यका सबै संरचनाहरू चाहिँ अपडेट भएको कुरा चाहिँ स्थापित होस् भन्ने हाम्रो हुँदा हुँदै पनि निर्वाचन आयोगले धैर्यतापूर्वक यी सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि सहकार्य पनि गर्ने, सहयोगी भूमिका पनि निर्वाह गर्ने, सभा पनि दिने, सबै कामहरू गर्ने गर्ने काममा पनि हामीहरू हाम्रो पनि भूमिका छ। हामीले यी सबै भूमिकाहरू निर्वाह नगरेको भनेदेखि जाति अप्ठ्यारो अवस्था उत्पन्न हुन सक्छ। त्यसै कारण निर्वाचन आयोग एसर्च हुन्छ के को लागि हो, देशको लागि हो, जनताको लागि हो, र निर्वाचन स्वतन्त्र निष्पक्ष रूपमा सम्पादन गर्ने एउटा संवैधानिक निकाय हो। ती किसिममा हामीले गऱ्यौँ र हाम्रो कन्ट्रोलभित्र भनेको 240 निर्वाचन क्षेत्रका निर्वाचन अधिकृत जीवहरूले हाम्रो ऐन कानुन निर्देशिकाको आधारमा उहाँहरूले रिजल्ट गर्नुभयो। त्यति बेला कसैको इम्प्रेसमा या प्रेसमा या रिक्वेस्टमा हामीले त्यो रिजल्टलाई रोकेनौँ, किनकि त्यो हाम्रो कन्ट्रोलभित्र छ। अर्को कन्ट्रोलभित्रको कुरामा हामीले 240 निर्वाचन क्षेत्रका सम्पूर्ण परिणामलाई आयोगमा केन्द्रित गरेर ट्याबुलेसन गरेर क्लासिफिकेसन गरेर सूत्र अप्लाई गरेर सबै दलले पाउने सिट, किसिमका दलको सिटको बाँडफाँड गरिदियो। अब त्यो सिटको बाँडफाँड गरिसकेपछि ती दलहरूले आफ्नो प्रमाणपत्र बुझ्नको लागि आउनु पऱ्यो नि त, त्यो त हाम्रो कन्ट्रोलभित्र छैन। हाम्रो मान्छे हारे हो नि भनेर कहिलेकाहीँ हात दिए, म पहिला पनि हारे हो नि, तर केही मान्छेहरू शान्ति प्रक्रियामा अत्यन्त ठुलो योगदान दिएका साथीहरू हुनुहुन्छ, जो अहिले त्यो ठाउँमा हुनुपर्ने आवश्यकता छ। यहाँ प्रदीपजीलाई मैले भन्नु खोजे होइन, तर मेरो आग्रह र मेरो दृष्टिकोण चाहिँ मैले यो लेखमा पनि भने, राष्ट्र पहिलोचोटि अत्यन्त ठुलो सङ्घर्षपछि नेपालमा गणतन्त्रको स्थापना गर्यो र गणतन्त्रको स्थापनामा राष्ट्रपति नै त्यसको प्रमुख सत्ताको प्रतिनिधिको नाताले त्यसलाई निष्पक्ष र सबैको साझा सत्ताको रूपमा विकसित गरिनुपर्छ, त्यसलाई कुनै पनि हालतमा राजनीतिक भागभन्डाको हिस्सा बनाउनु हुन्न भन्ने मेरो आफ्नो व्यक्तिगत सैद्धान्तिक अवधारणा हो र हाम्रो पार्टीको पनि धारणा थियो। किनभने यसलाई चाहिँ यदि हामीले भागभन्डाको हिस्सा र पोलिटिकल पावर सेयरिङको प्याकेजको रूपमा राख्ने हो भने त्यो राष्ट्रपति संस्था फेरि पनि के हुने हो भने राजनीतिक ध्रुवीकरणको एउटा अङ्ग हुने भयो, त्यो निष्पक्ष साझा संस्थाको विकसित रूपमा विकसित नहुन सक्ने थियो। त्यसले गर्दाखेरि अहिले हामी पोलिटिकल सेयरिङका कुरा जुन आएको छ, त्यो पोलिटिकल सेयरिङको कुराबाट म नेपाली कङ्ग्रेसभित्र संस्थागत रूपबाट म बडो विश्वासका साथ भन्न सक्छु कि नेपाली कङ्ग्रेस र एमालेलाई अहिले नेपाली जनताले जुन मत दिएर पठाएको छन् त्यो मत लोकतान्त्रिक संविधान निर्माण गर्नको निम्ति हो, हिंसा र हिंसात्मक संस्कृतिलाई अन्त्य गर्नको निम्ति हो,